सरको म्युट छ जस्तो छ। सर साउन्ड आएन। आवाजै आएको छैन। सरले पढाइरह्यो कि एटेन्डी बनाउँदै हुनुहुन्छ सरले। हेलो हजुर सर बोल्न आएको छ। हेलो हेलो हजुर सर आइरहेको छ सर। म्युट भयो के भयो? आइरहेछ सर साउन्ड आइरहेछ। हेलो ओ झन् म्युट भयो अब फेरि। अब भयो। हेलो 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 सुनिरहेछ हेलो, म सर। नाच्छ। के भयो? विद्यार्थी त छ त। सरकोमा साउन्डै सुन्ने खाइन जस्तो छ। भोल्युम डाउन भयो, भोल्युम कम गर्नु भयो होला। हेलो हजुर सर हेलो। सुनिरहेछ। सुनिरहेछ सर भन्नु न। हेलो सर, हेलो हेलो 1 2 3 भइरहेछ। चेक 1 2 3 हेलो। माइक चेक। सुनिरहेछ सर। खोइ त सर। सर नै हराउनु भयो त। सरले लिभ हुनुभयो। हेलो सर, खोइ त सर। हेलो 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 समाचार छ के सर? ओइ राजा नि। मेरो आवाज आइरहेछ? नमस्कार सर। नमस्कार नमस्कार। हेलो। हेलो हेलो हजुर सर। हेलो सर, आवाज आयो सर?
सरको नेट स्लो छ कि क्या हो? के हो तिमीहरू कोही बोल्दैन किन? बोला साउन्ड सर। आइरहेको छ सर। सरले बोल्न पाउनुहुन्छ सर। के तिमीहरू भर्खरै जोइन भयो क्या? म 10 मिनटदेखि बोलिरहेको छु, कोही सुन्दैन। अघि अफ थियो सर तपाईँको। हजुर अघि अफ थियो क्या, अहिले सुन्यो सर। सर हामी गइरहेको छौँ सर, तपाईँको अफ थियो। ल हामी त कराइरहेको थियौँ सर। कहिले काहीँ प्राविधिक समस्या हुन्छ, तर म त 10 मिनट अगाडिदेखि यहाँ बसिरहेको छु, हेलो भनिरहेको छु। ल मैले एउटा सर यो अर्थोगोनल सेट त गरे हैन र? हजुर अर्थोगोनल सेट त लेखे जै मान्छु यो त मैले। अर्थो नर्मल ए यहाँ अर्थो के हो? अर्थो नर्मल सेट हो। हेर त अर्थोगोनल र अर्थो नर्मल फरक हुन्छ नि भाइ। कस्तो नदेखा के सर यसले? हेलो सरी माई ब्याड। सुनिरहेछ तिमीहरू? हजुर सर सुनिरहेछ मेरो सर। नेट त सुनिरहेको छ। ल अर्थो नर्मल सेट लेखा छैन माथि? हेलो हजुर सर, हजुर लेखेको छ सर। सर हामीले सुनेछौँ, हजुरले भन्दै जानु के? तिमीहरूको साउन्ड केही सुन्दैन मैले। ल अर्थो नर्मल सेट, एन orthogonal set of unit vectors is called an orthonormal set. ल लेख, पहिले लेख अनि बुझाउँछु। An orthogonal set of unit vectors is called an orthonormal set. हेलो हेलो सर। फेरि भनौ, an orthogonal set of unit vectors is called an orthonormal set. ल अब थ्योरममा जाने। Theorem n m by n matrix U has orthonormal column if n only if transpose of U equal to I भनेको आइडेन्टिटी मैट्रिक्स। Let U equal to matrix U equal to vector U1, vector U2, vector U3 सबै vector हो। So transpose of U equal to, अब U को ट्रांसपोज गर्यो भने के हो? ट्रांसपोज अफ भेक्टर U1, ट्रांसपोज अफ भेक्टर U2, ट्रांसपोज अफ भेक्टर U3 अनि के भयो त? U इक्वल टु कति छ? भेक्टर U1, U2, U3। अब मैट्रिक्स मल्टिप्लिकेसन गर्ने। पहिलो मैट्रिक्स के हो? 3/1 हो। दोस्रो के हो? 1/3 हो। अनि के भयो? पहिलेको कोलम दोस्रोको रो सँग इक्वल भयो भने मैट्रिक्स मल्टिप्लिकेसन हुन्छ। अब मैट्रिक्स मल्टिप्लिकेसन गर।
हेलो हजुर सर सुनिरहेको छु सर यसो कहिलेकाहीँ बिचमा बोल्नु पर्छ क्या, नत्र त अब तिमीहरूले मैले भनेको सुनिरहेको छैन, मैले पढाएको तिमीहरू पढिरहेको छैन, थाहै हुँदैन के। बिचमा यसो बोल्नु पर्छ बेला बेला। सर बोलिरहेको छु म्याट्रिक्स मल्टिप्लिकेसन गर्यो? सर गरिरहेको छु UN transpose of UN transpose of UN U2 transpose of UN U3 फेरि पहिलेको दोस्रो रोले हुन्छ ट्रान्सपोज अफ U2 UN ट्रान्सपोज अफ U2 U2 ट्रान्सपोज अफ U2 U3 त्यसरी अब तेस्रो रोले हुन्छ ट्रान्सपोज अफ U3T UN ट्रान्सपोज अफ U3 U2 ट्रान्सपोज अफ U3 U3 हेर है तिमीहरू ध्यान दिएर हेर, मैले माथि एउटा लेख दिएको छु के, यसो 100 010 001 लेखेको छु, लेखा छ माथि लेखेको छ नि? छ सर। मेन त्यही ल्याउनु पर्यो के। हजुर सर हो मैले एरो लगेको है। माथि लेखेको छु नि 100 001 खास त्यही ल्याउनु पर्ने हो के हैन? किनभने हाम्रो थ्योरम के छ, n m by n matrix U has orthonormal columns if n only if transpose of U equal to I भनेको आइडेन्टिटी म्याट्रिक्स लेट गर्यो म्याट्रिक्स U equal to UN भ्याक्टर UN भ्याक्टर U2 भ्याक्टर U3 अनि त्यहाँ स्टेटमेन्टमै छ ट्रान्सपोज अफ म्याट्रिक्स U equal to I प्रुभ गर्नुपर्ने भनेको छ। त्यसैले सो लेख्यो ट्रान्सपोज अफ U हैन, अनि म्याट्रिक्स मल्टिप्लिकेसन गर्यो। अब माथि तिमीहरूलाई सजिलो हुन्छ कि ट्रिक मैले सिकाइदियो कि, सजिलोको लागि माथि मैले लेखिदिएको छु 100 010 001 भनेपछि जहाँ माथि जुन 00 छ नि त्यो एलिमेन्टहरू 00 हुन्छ हैन, अनि त्यो डायगोनलमा 1 1 छ नि त्यो सबै 1 हुन्छ के। मैले ट्रिक सिकाइदिएको, यसरी ट्रिक लगाएर गर्नु त्यो केही छँदैछ, एकदम सजिलो छ। अब लेख्ने सिन्स द कोलम्स अफ U आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ हैन, सिन्स द कोलम्स अफ U आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ भनेपछि मैले देखाइदिएको छु नि त माथि के A12 A13 A21 A23 A31 A32 को एलिमेन्ट के हुन्छ 0 हुन्छ। त्यसै अनुसार मैले के लेखिदिएको त, सिन्स द कोलम अफ U आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ ट्रान्सपोज अफ UN U2 ट्रान्सपोज अफ UN U3 ट्रान्सपोज अफ U2 UN ट्रान्सपोज अफ U2 U3 ट्रान्सपोज अफ U3 UN ट्रान्सपोज अफ U3 U2 equal to 0. Also, U has orthonormal columns. IFF लेखा छ, IFF भनेको if and only if. Also, U has orthonormal columns. IFF भनेको if and only if. All columns have unit length. I के भयो त, त्यो डायगोनलको एलिमेन्टहरू के हो हैन, U2 U1 ट्रान्सपोज अफ UN ट्रान्सपोज अफ U2 equal to ट्रान्सपोज अफ U2 U3 के हुन्छ 1 हुन्छ हैन। हेन्स ट्रान्सपोज अफ U equal to के भयो त, त्यो ठाउँहरुमा भनौं न जुन एलिमेन्ट 0 छ त्यहाँ 0 राखिदिएको, जुन एलिमेन्ट 1 छ त्यहाँ 1 राखिदिएको। हेन्स के भयो ट्रान्सपोज अफ U
U इक्वल टु के भयो 1 0 0 0 1 0 0 0 1 इक्वल टु के भयो आइडेन्टिटी म्याट्रिक्स। ल मैले ट्रिक सिकाइदिएको त्यो ट्रिक अनुसार गर्नु। माथि मैले देखाइदिएको छु नि त 1 0 0 0 1 0 0 0 1 हैन लेख्नु अनि त्यसबाट फटाफट गर्नु। यो थ्योरम सोधियो भने यसरी लेख्नु। हस् सर। एकदम सजिलो टेक्निक सिकाइदिएको मैले, एकदम इम्पोर्टेन्ट थ्योरम हो। धेरै धेरै यताउति गयो भने गाह्रो हुन्छ कि। म ट्रिक सिकाइदियो त्यो ट्रिक अनुसार गर्ने यो थ्योरम सोधियो भने। हजुर लेखिसक्यो? ओके सर। यस सर। अर्को पेजमा जाउँ। हुन्छ सर। सर जाम। गइहालौँ। अर्को पेजमा गएको। यो थ्योरम हो हैन, तर यसको प्रुफ चाहिँदैन, खाली के हो जान्ने हो। थ्योरम लेट मैट्रिक्स U be n m by n मैट्रिक्स विथ ऑर्थोनॉर्मल कोलम। अहिले जुन थ्योरम पढाएको हैन त्यसको सहयोगले हुन्छ। अब लेट मैट्रिक्स U be n m by n मैट्रिक्स विथ ऑर्थोनॉर्मल कोलम्स एन्ड लेट भेक्टर x and भेक्टर y be in Rn, then norm of मैट्रिक्स U भेक्टर x इक्वल टु के हुन्छ नर्म अफ भेक्टर x हुन्छ। के भयो? त्यस्तै मैट्रिक्स U भेक्टर x डट प्रोडक्ट मैट्रिक्स U भेक्टर y इक्वल टु के हुन्छ भेक्टर x y हुन्छ। त्यस्तै C मा के हुन्छ मैट्रिक्स U भेक्टर x डट मैट्रिक्स U भेक्टर y इक्वल टु 0 हुन्छ। इफ एन्ड ओन्ली इफ भेक्टर x डट भेक्टर y इक्वल टु 0। ल यो लेख पहिले। दिल ने ये कहला। ल कसले गीत गाएको त? इधर माइक। ए भाइ कसले गीत गाएको? खोइ यहाँ एउटा भाइ आएछ सर। त्यस्तो त्यस्तो गर्नु हुँदैन ध्यात तेरिया। होइन सर एउटा भाइ आएछ माइक अन रहेछ सर। गीत गाउनुको हो। लेख्यो लेट मैट्रिक्स U be n m by n मैट्रिक्स with orthonormal columns and let vector x and vector y be in Rn, then येमा norm of matrix U vector x equal to norm of vector x matrix U vector x dot products matrix U vector y equal to vector x y. C matrix U vector x dot products matrix U vector y equal to 0 if and only if vector x dot vector y equal to 0. हेलो हेलो ल लेख्यो एबीसी लेख्यो लेख्यो सर। ल प्रब्लम हेर्ने प्रब्लम गरेपछि थाहा हुन्छ।
Let matrix U equal to 1 by root 2, 2 by 3, 1 by root 2, minus 2 by 3, 0, 1 by 3, and vector x equal to root 3 by 3. U has orthonormal columns, जो theorem पढ़ा है, and transpose of U equal to 1, 0, 0, 1. है ना? Verify norm of matrix U vector x equal to norm of vector x. ल ठीक छ? अब यसको सोलुसन गर्न लागेको. ठीक छ सर. यसको सोलुसन गर्न लागेको. ल अब तिम्रो मैट्रिक्स U छ, त्यो x को भ्यालु छ. U के छ त? 3/2 हैन त? 3/2 मैट्रिक्स हो U हैन? अनि x के हो? 2/3 हो. पहिलेको कोलम र दोस्रोको रोसँग मिल्यो, त्यसैले मैट्रिक्स मल्टिप्लिकेसन हुन्छ हुँदैन? हेर के निकाल्यो मैले? UX निकालेको हैन? U र x को मैट्रिक्स मल्टिप्लिकेसन गरेको. UX equal to 1 by root 2, 2/3, 1 by root 2, minus 2/3, 0, 1/3, root 2, 3. ल मैट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ त? हैन? 1 by root 2 into root 2, 1 हुन्छ हुँदैन? हो. अनि 2/3 into 3, 3 क्यान्सल 2 हुन्छ हुँदैन? त्यस्तै अब दोस्रो रोमा जाने. 1 by root 2 into root 2 कति हुन्छ? 1 हुन्छ. minus 2/3 into 3 minus 2 हुन्छ. अब तेस्रो रोमा जाने. 0 into root 2 0 हुन्छ हैन? 1/3 into 3 1 हुन्छ. त कति भयो? 1 plus 2 1 minus 2 1 त कति भयो? 1 plus 2 3 भयो. 1 minus 2 minus 1 भयो. 1 1 भयो. ठीक छ? अब UX निकालिसक्यो. त नर्म अफ UX कति हुन्छ? ल UX इक्वल टु कति आयो तिम्रो? 3 minus 1 1. त नर्म अफ UX कति हुन्छ? रूट अंडर 3 स्क्वायर प्लस माइनस को 1 स्क्वायर प्लस 1 स्क्वायर कति भयो? 9 प्लस 1 प्लस 1 रूट अंडर 11 भाग भएन? अनि रूट x नर्म अफ भेक्टर x कति हुन्छ? ल माथि हेर के छ? भेक्टर x इक्वल टु रूट 2 3 सक्छ छैन? त नर्म अफ भेक्टर x इक्वल टु कति हुन्छ? रूट अंडर रूट 2 को स्क्वायर प्लस 3 स्क्वायर. नॉर्म ऑफ रूट x इक्वल टु कति हुन्छ? रूट 2 को स्क्वायर 2 हुन्छ, 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ. यहाँ लेख्न 9 को ठाउँमा के लेखेको छ? 2 + 9 हो. नॉर्म अफ रूट x हेर त के लेखेको छु मैले? रूट अंडर 2 + 3 लेखेको छु हैन? के हुन्छ त्यो? 9 हुन्छ. 9 2 + 9 हुन्छ हैन? रूट 2 को स्क्वायर 2 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ हैन? तो 2 + 9 कति भयो? रूट अंडर 11. thus नॉर्म अफ UX इक्वल टु नॉर्म अफ x भाग भएन? इम्पोर्टेन्ट है प्रब्लम. तिमीहरुले सजिलो लाग्यो होला, सजिलो लागेर हुँदैन. बुझेपछि सबै सजिलो हुन्छ हैन? सोध्ने यो प्रब्लमहरु सोध्या छ. सजिलो लाग्न हुन्न भन्नी सर हजुरले. हो ल यो सारा राम्रोसँग भ्याइयो सर. नेक्स्ट पेज जाने सबैले भ्यायो? अ सर भ्यायो. ल नेक्स्ट पेज जाने. ल अब सेम त्यही प्रब्लम अलिकति फरक छ है, फरक गरेर सोध्छ है. ल लेट त्यही प्रब्लम छ. ल यु त्यही हो. ल लेट मैट्रिक्स U इक्वल टु 1 by root 2 2/3 1 by root 2 minus 2/3 0 1/3 and vector x इक्वल टु root 2 3 and vector y. यहाँ vector y थपियो हो. vector y इक्वल टु -3 root 2 6. U has orthonormal columns. Verify that matrix U vector x dot matrix U vector y equal to vector x dot vector y. जुन 2 नम्बरको प्रोपर्टी छ नि, ठीक छ? त्यससँग सम्बन्धित यो प्रब्लम हो. ल एउटा कुरा भन त, मैले यहाँ डाइरेक्ट लेख्दियो के मैट्रिक्स U vector x equal to 3 - 1 3 - 1 1 लेख्दियो. कसरी लेख्दिएको? मैट्रिक्स मल्टिप्लिकेसन
यसभन्दा माथिको प्रब्लम हेर त सेम त्यही हैन हो सर ux = 3 - 1 1 लेखेको बुझ्यो बुझे सर त्यही माथिको प्रब्लम हो माथि मल्टिप्लाई गरे त्यसले यहाँ गरेन मैले हो ल अब मैट्रिक्स u भेक्टर y निकाल ल तिमीहरु निकाल त मैट्रिक्स u भेक्टर y मैट्रिक्स u लेख्यो हैन भेक्टर y लेख्यो ल मल्टिप्लाई मैले गरे तिमीहरु पनि गरेर हेर अनि प्र्याक्टिस हुन्छ ल हेर 1 - 7 2 आउँछ आउँदैन हाजिरी गर्दै भयो कति जना छ हेर त निकाल्यो मैट्रिक्स u भेक्टर y = भयो सर निकाल्यो आयो मैट्रिक्स u भेक्टर y = 1 - 7 2 आयो सर आयो मैले निकाल दिएको छु तपाईं तिमीहरु निकाल भनेको 1 - 7 2 आयो नि त अब हेर के भेरिफाई गर्न भनेछ मैट्रिक्स u भेक्टर x डट मैट्रिक्स u भेक्टर y = भेक्टर x डट भेक्टर y अब मैले मल्टिप्लाई गरेको मैट्रिक्स u भेक्टर x डट मैट्रिक्स u भेक्टर y त ux कति छ u भेक्टर x निकालेको कति आएको छ 3 - 1 1 अनि डट राख्यो मैट्रिक्स u भेक्टर y कति आएको छ 1 - 7 2 डट प्रोडक्ट निकाल्दाखेरि कति हुन्छ 3 * 1 3 -1 * -7 + 7 1 * 2 2 हुन्छ हुँदैन कति भयो 3 + 7 + 2 12 भयो त्यसै अब निकाल्ने भेक्टर x डट भेक्टर y भेक्टर x कति छ √2 3 भेक्टर y कति छ -3 √2 6 अब यसको डट प्रोडक्ट निकाल्दाखेरि √2 * -3 √2 कति हुन्छ त -6 हुन्छ √2 * √2 2 भयो त -6 भयो 3 * 6 कति भयो 18 भयो -6 + 18 12 भएको भएन भेरिफाई भएको भएन के भेरिफाई गर्न भनेको छ मैट्रिक्स u भेक्टर x डट मैट्रिक्स u भेक्टर y = के भनेको छ भेक्टर x डट भेक्टर y भेरिफाई भयो तल लेख्दियो मैले लेखेको छैन त्यो भेरिफाई भएको भने लेख्दियो
हेन्स भेरिफाइड लेख्दियो। ल अर्को पेज गरेको सर यो त गरे हैन र अर्थोगोनल प्रोजेक्सन छैन सर जे पनि गरे जस्तो लाग्दो रहेछ। हैन गरेको हो कस्तो नगर्ने र प्रोजेक्सन त गरेको त हो नि हिजो सर झिरो मान्छे सबै अर्थोगोनल प्रोजेक्सन गरे हो त्यही त गरेको त उ अर्कै वाला हो गरेको यो अर्कै वाला हो क्या? फिगर अर्कै थियो अर्थोगोनल प्रोजेक्सन आयो के है अर्थ नर्मल हो कि के हो अर्थोगोनल प्रोजेक्सन प्रोजेक्सन भने आयो नि त धेरै वर्डहरु छ भाइहरु त्यही प्रोजेक्सन हो सर गरेको है तेरीका यो अर्को पेज हो नि त यसले भर्खरै दुईटा प्रब्लम गरे हैन मैले हजुर सर हजुर अब यो अर्थोगोनल प्रोजेक्सन पेज फरक छैन तपाईँ हस् सर हस् त्यसो भए पढा ए नोट सरले भन्नुहुन्छ अहिले नोट लेख अर्थोगोनल प्रोजेक्सन फिगर यस्तो बनाऊ द अर्थोगोनल प्रोजेक्सन अफ अ point in R square onto a line through the origin has an important analog in R square. आज त वैशाख 12 जस्तै भयो आज Given a vector y and a subspace W, यो जुन फिगर छ नि यो सब स्पेस अब तिमीहरु त स्पेसहरु पढाएको छ नि पाण्डे सरले पढाउनु भएछ नि त अब मैले यहाँ पढाएर त भएन नि त गिभन अ भेक्टर y and a subspace W हेर W त्यहाँ लेखेको छ इन Rn देयर इज अ भेक्टर y क्याप छ हेर हैन y क्याप इन W such that y cap is the unique vector in W for which vector y difference vector y cap is orthogonal to W and two मा लेख्ने y cap is the unique vector in W closest to y orthogonal projections. The orthogonal projection of a point in R square onto a line through the origin has an important analog in R square. यसरी फिगर बनाउने यो जुन फिगर छ त्यो 2 डाइमेन्सन को फिगर हो हैन 2 डाइमेन्सन हैन given a vector y and a subspace W in Rn there is a vector y cap in W such that y cap is the unique vector in W for which vector y difference y cap is orthogonal to W and 2 number ma y cap is the unique vector in W closest to vector y.
सर डब्लु भनेको यो त अर्को प्लेन हो यो सब स्पेस हो एन्ड सब स्पेस डब्लु ए स्पेस हो म त लाइन छु डब्लु सब स्पेस हो हजुर तिमीहरु पढ्या त सबै कुरा हैन कन्फ्युजन हुन्छ नि सर पढे अर्को पनि पेजमा जान्छु बाबु हुन्छ सर जानु ल यो बुझ्ने कोसिस गर्नु है एउटा एक्जाम्पल दिएको छु यस्तो यस्तो एक्जाम्पलहरु दिएपछि कुरा बुझ्छ के हैन एउटा एक्जाम्पल दिएको छु लेख सेकेन्ड पोइन्ट बाँकी भयो लेख्नु let vector u1 u2 dot dot vector u5 be an orthogonal basis for r5 पनि लेखेको छु हेर हैन u5 भएसम्म गएपछि r5 and let vector y equal to c1 u1 plus c2 u2 plus dot dot c5 u5 हैन consider subspace w equal to span u1 u2 and write y as the sum of a vector in z1 in w त्यो w जुन सब स्पेस छ नि त्यसैमा z1 छ and a vector z2 अर्को भेक्टर z2 के रे त्यो सब स्पेस के छ परपेन्डिकुलर छ इन w अर्थोगोनल भनेको छ हैन त्यसले मैले बडो सजिलो तरिकाले बुझाइदिन्छु म धेरै उ गरेर हुँदैन कम्प्लेक्स तिर गएर हुँदैन हैन त्यो एक्जाम्पलमा के भनेको छ सिन्स भेक्टर y इक्वल टु c1 u1 भने के ल यसभन्दा पहिलेको नोट हेर त भाइ सबै क्या भने के हो सबै पढाएको छु नि त हेर न हैन स्प्यान भन्नु भएको छ सर स्प्यान इक्वल्स टु स्प्यान अफ w u1 u2 लेख्नु भएको छ नि सर w मा w इक्वल्स टु हो त स्प्यानले स्प्यानको काम के हो त मिनिङ के हो भनेर बुझाइदिनु भनेको थियो स्प्यान भने ठ्याक्कै अब नेपालीमा मलाई ठेट वर्ड त हैन त स्प्यानले के गर्यो के त्यसलाई u1 र u2 लाई अहिले हेर अहिले बुझ्छ यो प्रब्लम गर्दाखेरि त्यो पनि बुझिहाल्छ नि के स्प्यान u1 u2 किन भनेको त्यो पनि बुझिहाल्छ हेर नि तिमी हैन हैन जस्तो अब u1 u2 u3 भयो भने स्प्यान u1 u2 3 भन्छ हैन u1 u2 भयो भने स्प्यान u1 u2 भनियो हैन u1 देखि u5 सँग भन्यो भने त्यसलाई स्प्यान u1 u2 u3 u4 u5 भन्यो हैन हेर नि यो बुझ्छ आफै बुझ्छ हेर सिन्स y भेक्टर y इक्वल टु c1 भेक्टर u1 प्लस c2 भेक्टर u2 प्लस डट डट c2 के लेख्न गल्ती भयो त्यहाँ प्लस c2 भेक्टर u5 लेख ठीक छ भेक्टर y इक्वल टु c1 भेक्टर u1 प्लस c2 भेक्टर u2 प्लस डट डट प्लस c2 भेक्टर u5 सर c2 u5 कि c5 u5 u तेरी ल c5 u5 सरी है केही यताउति भन्नु तिम्रो सच्याउन मिलिहाल्छ नि हैन c1 u1 प्लस c2 u2 प्लस c3 u3 प्लस c4 u4 प्लस c5 u5 हुन्छ नि त हुन्छ हुँदैन हुन्छ c5 u5 ल पुट z1 इक्वल टु c1 भेक्टर u1 प्लस c2 भेक्टर u2 इज इन स्प्यान u1 u2 ल तिमीले स्प्यान कुरा गर्यो भने त्यसलाई कसरी बुझ्ने हो जस्तो u1 u2 स्प्यान छ भने z1 ले के लेख्यो c1 u1 प्लस c2 u2 बुझेन u1 u2 छ भने दुईटा मात्रै हुन्छ u1 u2 u3 छ भने तीनटा हुन्छ हैन पुट z1 इक्वल टु c1 भेक्टर u1 प्लस c2 भेक्टर u2 इज इन स्प्यान u1 u2 एन्ड अब z2 लियो हैन अब z2 इक्वल टु c3 भेक्टर u3 प्लस c4 भेक्टर u4 प्लस c5 भेक्टर u5 इज इन स्प्यान ल u3 u4 u5 छ भने के लेख्यो c3 u3 c4 u4 c5 u5 बुझ्यो नट टु सो हामीले के प्रुफ गर्नुपर्ने छ z2 के हुन्छ रे सब स्पेस w मा के हुन्छ अर्थोगोनल हुन्छ त्यो प्रुफ गर्नुपर्ने छैन हामीले के गर्ने त अब z2 र यो un को के गर्दिने डट प्रोडक्ट निकाल्ने हैन z2 र un को डट प्रोडक्ट निकाल हैन
हेर त कति हुन्छ Z2 कति छ C2 भ्याक्टर U3 प्लस C4 भ्याक्टर U4 प्लस C5 U5 डट भ्याक्टर UN गर्यो तर हेर त C3 U3 डट UN प्लस C4 U4 डट UN प्लस C5 U5 डट UN त के हुन्छ सबै 0 भइहाल्छ नि हैन सेम भएपछि नि त 1 हुन्छ हैन UI डट IJ हुँदाखेरि इक्वल भएपछि नि त 1 हुन्छ फरक भएपछि त के 0 भइहाल्यो नि त के भयो त UN के भयो त अब UN इज अर्थोगोनल टु U3 U4 U5 यो U3 U4 U5 कसको लागि हो Z2 को लागि हैन हैन त्यस्तै सिमिलरली वी क्यान सो Z2 डट भ्याक्टर U2 0 U2 ले मल्टिप्लाई गर्यो भने त 0 भइहाल्छ हैन यसरी नै Z2 डट भ्याक्टर U2 0 हुन्छ हेन्स के भयो त Z के भयो बिलोंग्स भयो हैन Z2 के भयो त सब स्पेस W मा के भयो त अर्थोगोनल हुन्छ हैन अब तिमीहरु मलाई दुई जना त्यहाँ फोन नम्बर लेख्दियौ त सर त W को माथि त्यो के लेख्नु भएको 1 लेख्नु भएको कि त्यो परपेन्डिकुलर को साइन हो अर्थोगोनल भयो अर्थोगोनल परपेन्डिकुलर 1 लेखेर के हुन्छ त अर्थोगोनल हो कन्फ्युजन त हुन्छ नि सर केही छैन भाइ केही छैन है और के तिम्रो क्लास सबै क्लासहरु भइरहेछ भाषा सर भाषा एकदम मस्त चलिरहेछ अब ब्रेक हुन्छ हैन मैले अहिले सम्म 4 वटा क्लास लिएको हैन हो हजुर सर हजुर तिमीहरुलाई हजुर सर धेरै पढाइसक्यो कम पढाएको छैन 4 वटा क्लासमा बुझ्यो हजुर सर हुनुहुन्छ कि हजुर प्रत्येक क्लासमा जति पढाइन्छ नि हैन हजुर अनलाइनमा त्यसभन्दा बढी पढाउन सकिन्छ त्यही त सर तपाईले थाहा भइसक्यो सर हजुर त्यो त थाहा भइसक्यो सर थाहा भयो नि त मैले 4 वटा क्लासमा धेरै पढाएको जस्तो लाग्छ सर फर्स्ट सेममा नि कलेजमा आएर अनलाइन पढाउनु पर्ने है सर हजुर फर्स्ट सेममा पनि अनलाइन चाहिँ पढाउनु पर्ने है सर हैन त्यो त समय र परिस्थिति अनुसार पढाउने हो नि त अहिले परिस्थिति यस्तै भयो ल तिमीहरु दुई जना त्यहाँ तिमीहरु सेक्सन ए को दुई जनाको नाम र मोबाइल नम्बर लेखा त त्यहाँ राख्नु पर्छ कहिलेकाहीँ बत्ती हुँदैन कहिलेकाहीँ कुनै प्राविधिक समस्या हुन्छ अनि हाल्दिउ ल कता हाल्ने हो सर नम्बर लेख्दिउ न म टिप्छु भन्नु न मेसेजमा लेख्दिन्छ है सर